2079 आषाढ 18 गते 2 जुलाई 2022 नेपाल रामेटीमा रहेका नेपाल बौद्धनम्बर समाजका देश विदेशमा रहेका सम्पूर्ण बौद्ध मार्गीहरूमा सर्वप्रथम यस समाजका सम्पूर्ण कार्यकर्ताहरूको तर्फबाट र मेरो तर्फबाट सबैलाई नमस्कार टस्तेले। आजको विषय के त भन्दाखेरि त्रिशिक्षामा आधारित श्रावक तथा प्रत्येक बुद्धको मार्गविधि भन्ने एउटा रहेको छ। त्यही सम्बन्धमा त्यही सम्बन्धी अनि प्रत्येक बुद्ध र अनि श्रावकका अनि पाँच पाँच प्रकारका मार्गहरूको विषयमा होइन आज चर्चा गर्नु गइरहेको छु। होइन उहाँहरूका पाँच पाँच प्रकारका मार्गहरू र ती मार्गहरूका परिभाषा के छ भन्ने विषयमा चाहिँ, त्यसपछि ती मार्गहरूका विशिष्टहरू विशेषताहरू र ती प्रत्येक मार्गहरूले चाहिँ त्यागिने विषयवस्तुको बारेमा पनि चर्चा गर्नु गइरहेको छु। त्यसपछि त्यो हिन्दी किताबमा रहेका टिप्पणी एउटा विशेषता कस्तो भने, यो पाँच प्रकारका मार्गहरूमध्येमा अनि प्रयोग मार्गका चार प्रकारका गुणहरूको विषयमा पनि आज चर्चा गर्नु गइरहेको छु। त्यो चाहिँ मैले त्यो हिन्दीबाट किताबबाट चाहिँ उद्धृत गरेको हो। त्यसपछि चार आर्य सत्यका चाहिँ तपाईँको प्रत्येक सत्यका चार चार प्रकारका अनि आकारहरू हुन्छन् अथवा गुणहरू हुन्छन् विशेषताहरू हुन्छन् जसको बारेमा पनि आज भनिनेछ। त्यसपछि अनि आर्य अष्टाङ्गिक मार्ग भनेर अनि प्रत्येक त्यो के भन्छ आर्य अष्टाङ्गिक मार्गहरूका अनि परिचय, त्यसपछि अनि जब साधकले श्रावक यानि साधक र अनि प्रत्येक बुद्ध यानि साधकहरूले तपाईँको के भन्छ यो त्याज्यहरू होइन जब क्लेश सम्बन्धीहरू त्याग्दाखेरि चाहिँ त्यो त्याग्ने तरिकामा कस्तो हुन्छ भन्दा कुनै चाहिँ कर्म रूपमा त्यागिने गर्दछन् भने चाहिँ कुनै कस्तो हुन्छ तपाईँको चाहिँ एकसाथ तपाईँको चाहिँ त्यागिने गर्छन् भन्नाले तपाईँको त्रिधातु होइन यो काम धातु रूप धातु र अरूप धातुहरूका अनि क्लेशहरू होइन हो ती सबै कस्तो भने कुनै मार्गले चाहिँ तपाईँको एकसाथ त्यागिने गर्छ भने चाहिँ कुनै मार्गले चाहिँ तपाईँको अनि कर्मिक रूपमा चाहिँ कर्मबद्ध कर्म रूपमा चाहिँ त्यागिने गर्छन् भन्ने विषयमा र अन्तमा चाहिँ अनि प्रत्येक बुद्धको बारेमा चाहिँ चर्चा गर्नु गइरहेको छ। त अब यहाँ सम्बोट भाषामा लबसुम लत्ते नै ज्ञानाङ्गी लम्डुसुल भन्नुभएको छ।
अनि नेपालीमा त्रिशिक्षामा आधारित श्रावक तथा प्रत्येक बुद्धको मार्ग विधि भन्ने होइन. अब यहाँ इङ्ग्लिसमा चाहिँ हाउ टु प्रोसिड अन द ग्रेट एन्ड जनरल वाइकल पाथ्स इन डिपेन्डेन्स अपोन द थ्री ट्रेनिङ्स भन्ने यहाँ रहेको छ. भगवान् बुद्धको शिक्षामा प्रज्ञाको शिक्षा सत्व उत्कृष्ट हो भनेको छ. त्रिशिक्षा मध्येमा चाहिँ सबभन्दा उत्तम तपाईँको चाहिँ के हो त भनेदेखि चाहिँ प्रज्ञा शिक्षा चाहिँ हो भनेर भन्नुभएको छ. त त्यस शिक्षाबाट जुन उत्कृत्रिम प्राप्यको स्वरूप छ त्यसको वर्णन चाहिँ अभिप्राय प्रज्ञा शिक्षाको प्रकरणमा गरिएको छ. अब शील एवं समाधिका साथ त्यस अभिप्रज्ञा तपाईँको शिक्षाको चाहिँ अभ्यास मार्ग संक्षेपमा देखाउनु छु भनेर उहाँले भन्नुभएको यहाँ. किनभने उहाँले अघि अस्ति किताबमा शील शिक्षक भइसक्यो, समाधि शिक्षक भइसक्यो, प्रज्ञा शिक्षा सम्बन्धी अहिले कुरा भइरहेको छ. यी शिक्षाहरूद्वारा श्रावक एवं प्रत्येक बुद्ध यी दुई मार्गहरूद्वारा नै अरत्व पथ जुन एक उत्तम प्रकारको मोक्ष हो रे त्यसलाई प्राप्त गर्न सकिन्छ रे. कसले त श्रावक महात्मा गौतम बुद्धको तीन प्रकारका अनुयायीहरूमध्येमा चाहिँ श्रावक यानी र प्रत्येक बुद्धले पनि तपाईँको अनि अरत्व पथ प्राप्त गर्न सकिन्छ भनेर भन्नुभएको. यी दुवै मार्गहरूलाई अनि थेरवाद अथवा हिनयान भनेर चाहिँ यसरी अब यस एक शब्दद्वारा चाहिँ वर्णित गरिन्छन्. अब आजभोलि हामीले अनि हिनयान भन्ने शब्द प्रयोग गर्नुभन्दा पनि थेरवाद भने चाहिँ अति उत्तम हुन्छ होइन. तपाईँको थेरवाद अथवा श्रावस्तीवाद होइन तपाईँको चाहिँ हो त्यो भन्दाखेरि यस एक शब्दद्वारा वर्णित गरिन्छ. महायानको मार्ग भने यसबाट भिन्न छ अरे. कसबाट त श्रावक यान र अनि तपाईँको चाहिँ अनि प्रत्येक बुद्ध यानबाट चाहिँ भिन्न छ अरे होइन. यस मार्गद्वारा उत्कृष्ट तत्व बुद्धत्व लाभ गर्दछ अरे. भन्दाखेरि श्रावक थेरवाद तपाईँको श्रावक यान र प्रत्येक बुद्ध यानको मार्गद्वारा चाहिँ मोक्ष प्राप्त गर्न सकिन्छ र महायानको मार्गद्वारा चाहिँ त्योभन्दा उच्च तहको अनि बुद्धत्व भन्ने होइन बोधि भन्ने चाहिँ लाभ गर्न सकिन्छ भन्नुभएको. यो चाहिँ हामीले बुझिरहनुपर्छ. अब यहाँ थेरवाद भन्ने होइन पाली भाषामा थेरवाद भन्छन् अथवा श्रावस्तीवाद भनेर भन्छन् उहाँहरूको श्रावक मार्ग. यहाँ एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि श्रावक भनेको त्यसको परिभाषा के हो त होइन. श्रावक भनेको त्यसको सिधा परिभाषा के त भन्दाखेरि चाहिँ भगवान् गौतम बुद्धबाट उहाँको देशना सुनेर अनि आफूले सुनेका ती धर्महरूलाई चाहिँ अरूलाई सुनाउने साधक भएकालाई चाहिँ श्रावक भनेर भन्छन् सरल भाषामा है. त्यसको परिभाषा चाहिँ ज्ञान थियो भन्छ सम्पूर्ण भाषामा ज्ञान थियो भन्छ. भन्दाखेरि भगवान् गौतम बुद्धबाट देशनाहरू सुनेर चाहिँ त्यो सुन्ने साधकले अरूलाई तपाईँको चाहिँ उहाँको देशनालाई चाहिँ तपाईँको सुनाउने अनि तपाईँको चाहिँ अभ्यासी भएकाले चाहिँ त्यसलाई चाहिँ श्रावक भनेर भन्छन् है त श्रावक. अब यहाँ श्रावक मार्ग, श्रावक मार्ग पाँच प्रकारका हुन्छन्. जस्तै सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग तथा अशैक्षिक मार्ग होइन. सम्पूर्ण भाषामा छोग्लम, जोडलम, थोङ्लम, गोमलम, मिलोप्लम भनेर भन्छन्. भन्दाखेरि यी मार्गहरूका बारेमा यहाँ संक्षेपमा परिचय दिन्छ. अस्तिसम्म के थियो भने प्रत्येक मार्गहरूको चाहिँ गिन्ती चाहिँ सुनाएको थियो भनेको थियो. अब चाहिँ उहाँहरूको त्यो प्रत्येक मार्गको चाहिँ परिचय दिनु गइरहेको छ उहाँले है त. कस्तो छ त होइन सम्भार मार्ग कस्तोलाई भनिन्छ भन्ने बारेमा चाहिँ भन्नु गइरहेको छु. इङ्ग्लिसमा चाहिँ पाथ अफ एक्युमुलेसन, पाथ अफ प्रिपरेसन, पाथ अफ सिइङ, पाथ अफ मेडिटेसन एन्ड पाथ अफ नो मोर लर्निङ भनेर भन्नुभएको छ है. अब यहाँ आचार्य चन्द्रकीर्तिद्वारा विरचित उहाँ चाहिँ अनि प्रासङ्गिक माध्यमिक दार्शनिक हुनुहुन्छ. उहाँले आचार्य चन्द्रकीर्तिद्वारा विरचित त्रिशरण सप्ततिमा संस्कृत भाषामा के भन्नुभएको छ भन्दाखेरि ततश्च मोक्ष भागीय मारभ्य कुशलान सदा
अभ्यस्य श्रावकत्वाय क्रमश श्रावकी श्रावकको भवेत भन्नु भएको छ। भन्नाले सम्पूर्ण भाषामा चाहिँ पल्दिन धवा ठक्क जेपी केप्टो दुन्छु पाले यस खिसिरे थर्पे छाने नि चम्ते तक्तु गेवाला निन्तु निचिरे बेनानी रिम्की निन्तु निन्तु गोस्। अर्थात् त्यसकारणले मोक्ष र बोधिलाभ यी दुईमध्येमा चाहिँ मोक्षको अभिलाषी तपाईँको चाहिँ साधकहरू जसले सर्वसदा मोक्ष प्राप्त गर्नुको निमित्त अनि तपाईँको सदा अनि कुशल कर्महरू चाहिँ पालना गर्ने को हो त अनि श्रावकहरू हो अरे गरी त्यस्तो प्रकारको श्रावकहरूले अनि निरन्तर प्रयत्नरत भएर चाहिँ अनि कर्म रूपमा चाहिँ उहाँहरूले अनि निरन्तर रूपमा अभ्यास गर्नुभयो भने चाहिँ अनि अन्तमा के पाउँछ त अनि श्रावक अरत पनि प्राप्त पाउँछ। निन्तु निन्तु पछि उहाँहरूले अनि श्रावक तपाईँको चाहिँ अनि अरत पद प्राप्त हुन्छ। गरी निन्तु दर्शन भा संस्कृत सम्पूर्ण भाषामा चाहिँ निन्तु दर्शन भा भन्छ गरी श्रावक यानीको अरत पद प्राप्त हुन्छ है त त्यो भनेको यहाँ भन्दाखेरि भन्दाखेरि यहाँबाट हामीले के बुझ्यौँ भन्दाखेरि भगवान् गौतम बुद्धका तिन प्रकारका अनुयायीमध्ये चाहिँ श्रावक यानी र अनि प्रत्येक बुद्ध यानीहरूको अभिलाषा लक्ष्य के हो त अनि मोक्ष प्राप्ति हो होइन मोक्ष मात्र प्राप्ति उहाँहरूले चाहेको हुन्छ है त। अब मायन परम्परा मोक्षको माथि अझ तपाईँको बुद्धत्व भन्ने होइन इन्लाइटमेन्ट भन्ने चाहिँ उहाँहरूको चाहिँ लक्ष्य हुन्छ। यहाँ हामीले जान यो चाहिँ हामीले ध्यान दिनुपर्छ है त। अब यहाँ सम्बार मार्ग भनेको कस्तोले भन्छ भन्दाखेरि यो सामान्यत विदित छ कि कर्म र क्लेशको वशबाट होइन अनि हामी प्राणीहरू सब प्राणीहरू चाहिँ उच्चतम लोक भव अग्रह भन्नेदेखि लिएर निम्नतम लोक चाहिँ अविचि नरक भन्ने सबभन्दा भन्दा राम्रो नरकहरू मध्येमा सबभन्दा तपाईँको चाहिँ निम्नतम नरक चाहिँ को छ भने अविचि नरक भन्छ हो। त्यहाँसम्म तपाईँको चाहिँ जन्म मृत्युको चक्रमा चाहिँ पराधीन भएर हामी सबै तपाईँको नि अहिले जबसम्म हामीलाई मोक्ष प्राप्त हुँदैनन् तबसम्म हामीहरू चाहिँ प्रत्येक जन्म जन्मान्तरमा चाहिँ तपाईँको कहिले चाहिँ अनि उच्चतम त्यहाँ भवाग्रहमा जन्म लिने कहिले कहिले चाहिँ तपाईँको अविचि नरकमा जन्म लिने त्यो किन त भन्दाखेरि हाम्रो आफ्नै तपाईँको क्लेश र कर्मको वशमा परेकाले होइन हामीले तपाईँको चाहिँ काया वचन र मनबाट चाहिँ थरी थरीका अनि पाप कर्म किन गर्दछौँ भन्दाखेरि चाहिँ हामी स्वयं तपाईँको चाहिँ कर्म र क्लेशको वशमा परेकाले हो। जबसम्म हामी हाम्रो आफ्नै तपाईँको चाहिँ कर्म र क्लेशको प्राधीनमा हुन्छौँ अथवा कर्म र क्लेशको वशमा हुन्छौँ भने चाहिँ तबसम्म चाहिँ तपाईँको चाहिँ यो तपाईँको के भन्छ अनि सांसारिक दुःखहरू चाहिँ हामीले चाहिँ भोगिरहनु पर्ने हुन्छ। भन्दाखेरि यहाँ त्यो भन्नुभयो त्यहाँ हो भन्दाखेरि क्लेशको वशबाट कर्म र क्लेशको वशबाट चाहिँ सत्व उच्चतम लोक भवाग्रहदेखि लिएर निम्नतम लोक अभिचित नरकसम्म चाहिँ जन्म मृत्युको चक्रमा पराधीन भएर चाहिँ भ्रमण गरिरहेको हुन्छ हामी जहिले पनि तपाईँको घुमिरहेको हुन्छ अब कहिले माथि कहिले तल घुमिरहेको हुन्छ त। यो कार्य कारणसहित सम्पूर्ण चक्र दुःख स्वरूप छ र मल अवसर जबसम्म हामी जन्म जन्मान्तरमा यसरी संसारमा बढ्चिरहन्छौँ तबसम्म दुःखको स्वरूप हो होइन दुःखै भोग्नुपर्ने हुन्छ अन्तमा तपाईँको त्यो हुँदै गरी यो के हो त उपादान स्कन्दको धारा हुन् रे गरी ठुङ्पियो कि घिन भन्छ तपाईँको होइन सम्पूर्ण भाषामा चाहिँ लेतङ न्युमोङ्गी वाङ्की अनि लेङसाबे ठुङ्पु कि घिन भन्छ भन्दाखेरि हो कर्म र क्लेशको माध्यम अनि लिएका उपादान स्कन्दको धारा हुन् रे यसरी बुझ्नुपर्छ त हो। यो निरन्तर तपाईँको संसरणशील हुन्छ अरे अत संसार हो अरे हो भन्दाखेरि यही नै संसार हो होइन तपाईँको भन्दाखेरि यस संसार चक्रमा चाहिँ हामी प्राणीहरू अनेक दुःखहरूबाट पीडित हुन्छन् होइन र दुःखको पनि अनेक प्रकारका हुन्छन् जस्तै दुःख दुःखता एउटा भयो होइन विपरिणाम दुःखता एउटा भयो त्यसपछि संस्कार दुःखता भन्ने हुन्छ तिन प्रकार दुःख हुन्छ होइन। अब सम्पूर्ण भाषामा ढुङ्गल कि ढुङ्गल गिर्वी ढुङ्गल ख्याप दुछे कि ढुङ्गल भन्छ। अब यहाँ के छ भन्दाखेरि अहिले यहाँ श्रावक मार्गीहरूले अथवा प्रत्येक बुद्ध मार्गीहरूले चाहिँ उहाँहरूमा के हुन्छ भने तपाईँको जुनै पनि त्रिलोकमै तपाईँको होइन यो कामलोक होस्
रूपलोक होस् अथवा अरूपलोक होस् तिनै लोकबाट उहाँहरू चाहिँ वैराग्य जागिन्छ उहाँहरू। जब त्यस्तो प्रकारको वैराग्य जागिन्छन् तब उहाँहरूमा के हुन्छ भने तिनै लोकबाट चाहिँ म मुक्त हुन्छु भन्ने भावना जान्छ हो। त्यस्तो प्रकारको भावना जाँदाखेरि चाहिँ अनि उहाँहरूले कस्तो भने यो तिन प्रकारको दुःखहरू मध्येमा चाहिँ मूल उहाँहरू कस्तो भने यो संस्कार दुःखबाट चाहिँ मुक्त हुन चाहेको हुन्छ। यो दुःख दुःखताबाट मुक्त हुनु त पशु पक्षीहरूले पनि चाहेको हुन्छ होइन, जनावरहरू पनि चाहेको हुन्छ। र यो भूप्रणाम दुःखबाट मुक्त हुन चाहन चाहिँ अनि अन्य तपाईँको धर्म सम्प्रदायको पनि चाहेको हुन्छ, अबौद्धहरू पनि चाहेको हुन्छन्। तर यो संस्कार दुःखबाट मुक्त हुनु चाहने चाहिँ तपाईँको सजिलो हुँदैन। हुँदाखेरि यस्तो प्रकारको संस्कार दुःखैबाट चाहिँ मुक्त हुनु जब चाहिँ तपाईँको त्यस्तो जाग्छन् तब चाहिँ त्यहाँबाट तपाईँको चाहिँ वैराग्य जागेको हुन्छ। अन्त यहाँ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। साधकको उद्देश्य यो हुनुपर्दछ कि उसले यी दुःखहरूका यथावत ज्ञान हासिल गरौँ। यी तिनै प्रकार दुःखको बारेमा चाहिँ उहाँले चाहिँ ज्ञान चाहिँ हासिल गर्नुपर्ने हुन्छ। जबसम्म यी दुःख तिन प्रकारको दुःखको स्वरूपहरू होइन, दुःखको परिभाषाहरू, दुःखको तपाईँको चाहिँ अनुभूतिहरू चाहिँ तपाईँको चाहिँ आउँदैनन् तबसम्म चाहिँ गाह्रो हुन्छ। उनीहरू साधकको उद्देश्य यो हुनुपर्दछ कि उसले यी दुःखहरूको यथावत ज्ञान हासिल गरौँ। यस ज्ञानबाट यो संसारदेखि वैराग्य उत्पन्न हुने हुन्छ र केवल आफूलाई तपाईँको अरू होइन कि आफूले तपाईँको चाहिँ जगतबाट मुक्त गर्नको निम्ति अकृत्रिम प्रबल इच्छा उत्पन्न भइन्छ अरे। जब उहाँहरूले यसै गहिरोमा सोचिँदाखेरि चाहिँ तब यस्तो आउँछ कि उहाँहरूमा अकृत्रिम प्रबल इच्छा हुन्छ होइन, कृत्रिम होइन कि अकृत्रिम प्रबलको चाहिँ सोच्दा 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 चाहिँ पछि आफसै आफ तपाईँको होइन कुनै प्रयत्न गर्नु नपरिकन चाहिँ अनि आफसै आफ तपाईँको चाहिँ प्रबल इच्छा जाग्यो जाग्छ अरे तपाईँको हो। अकृत्रिम प्रबल इच्छा उत्पन्न भइन्छ अरे। उनीहरू यस प्रकारको इच्छा र आफ्नो उद्देश्य प्राप्तिको निम्ति चाहिँ उत्साह उत्पन्न हुनु नै के हो त श्रावक सम्भार मार्गमा प्रवेश गर्नु हो अरे। को त श्रावक मार्गीहरू हो। जब उहाँहरूमा जब त्यो साधकमा चाहिँ हो तपाईँको संसारिक दुःखबाट ती दुःखमध्येमा पनि तपाईँको चाहिँ अनि संस्कार दुःखबाट चाहिँ मुक्त हुनु तपाईँको मन हृदयबाट जब चाहेको हुन्छन् तब त्यस्तो प्रकारको पर्व जाँदाखेरि चाहिँ तब त्यो साधक कहाँ आउँछ त श्रावक परम्पराको सम्भार मार्गमा प्रवेश गर्नु हो। यहाँ हामीले बुझ्नुहोस् है, श्रावक यानीहरू सम्भार मार्गमा प्रवेश हुने सीमा कहाँ रहेछ त जुन साधकमा तपाईँको वो त्यस्तो प्रकारको प्रबल इच्छा उत्पन्न हुन्छ त्यो प्रबल इच्छा उत्पन्न हुन साथ त्यसका साथै अनि उहाँहरूको सम्भार मार्गमा प्रवेश गर्नु हो। यो बुझ्नुपर्छ त। यस प्रकार व्यक्ति आमार्गबाट हटेर मोक्षगामी मार्गमा आइन्छ अरे। उहाँहरूको लक्ष्य त्यही हो होइन, म मोक्ष प्राप्त गर्नुपर्छ भन्ने उहाँहरूको लक्ष्य हुँदाखेरि हो मोक्षगामी मार्गमा आइन्छ र त्यस मार्गको निम्ति जुन आवश्यक तीव्र आकाङ्क्षाहरू अपेक्षित हुने हुन्छ अरे र ती सम्पूर्ण सम्भारहरूलाई एकत्रित गर्दछ अरे होइन। र सम्भार मार्ग पनि तीन प्रकारको हुन्छन्। हो त्यस्तो प्रकारको जब उहाँहरू सम्भार मार्गमा प्रवेश गरिसकेको हुन्छन् र त्यस्तो प्रकारको सम्भार मार्गमा तीन प्रकारको हुन्छ। जस्तै मृत्यु एउटा, मध्य दुईवटा तथा अधिमात्रा भन्ने तिनवटा हुन्छ होइन। यी अवस्थाहरूमा अशुभ भावना सम्पट भाषामा मितुपको भाव भन्छ होइन। अहिले हामी प्रायः तपाईँको चाहिँ 99% मानिसहरूमा चाहिँ के हुन्छ भने बाहिरको विषय वस्तुहरू रूपहरू चाहिँ सबै तपाईँको सफा देख्ने, शुभ देख्ने, तपाईँको राम्रो देख्ने जस्तो तपाईँको चाहिँ लागिरहेको हुन्छ होइन। उनीहरू उहाँहरूमा होइन साधारण व्यक्तिहरूले राम्रो देखिरहेको विषयवस्तुप्रति चाहिँ उहाँहरूले चाहिँ अशुभ भावना गरेको हुन्छ, त्यसले चाहिँ मृत्युमुखको भाव भन्छ होइन। हामी साधारण व्यक्तिहरूले चाहिँ राम्रो ठानिरहेको होइन, सुन्दर ठानिरहेको चाहिँ विषयवस्तुप्रति चाहिँ उहाँहरूले चाहिँ अशुभ भावना गरेको हुन्छ, त्यसले चाहिँ अशुभ भावना भन्छ है त, सम्पूर्ण भाषामा मृत्युमुखको भाव भन्छ। त्यसपछि आश्वास प्रश्वास भन्दाखेरि उकजुङ्गुप होइन, श्वास प्रश्वासको चाहिँ पालना गर्ने कुन बेलामा त सम्भार मार्गको बेलामा है त हो उकजुङ्गु भन्छ। त्यसपछि स्मरण राख्नेवाला समाधि होइन, हो स्मृतिको उपस्थान तपाईँको प्रयोग गर्ने
तपाईँको उहाँहरूले अनि के भन्छ अभ्यास गर्ने होइन त्यसलाई चाहिँ अनि तपाईँको ठिम्पे तिङ्गिजन सम्पट भाषामा ठिम्पे तिङ्गिजन भन्छ। त्यसपछि स्मृति उपस्थान ठेम्बाङ यसा भन्छ होइन तपाईँको स्मृति उपस्थानमा तपाईँको चार प्रकार हुँ ती सबै उहाँहरूले अनि अभ्यास गर्नुहुन्छ। त्यसपछि तपाईँको सम्यक प्रहाण, यहाँ मैले जुन जुन ठाउँमा निलो अक्षर छ तपाईँहरूले बुझ्नुहोस् कि नेपाली किताबमा नभएको मैले थपेको हो, किनभने सम्पूर्ण भाषामा याङ्ता पौवा भन्नुभएको छ होइन, उनीहरूले याङ्ता भनेको सम्यक भन्छन्, उनीहरूले यो लेख्नैपर्छ, उनीहरूले सम्यक प्रहाण भन्छ तपाईँको याङ्ता पौवा भन्ने त्यो पनि गर्नुपर्छ। त्यसपछि तथा रीतिपात भनेको झुटुकी काङ्पा विभिन्न प्रकारको रीतिशक्ति तपाईँको प्राप्त गर्ने त्यसलाई चाहिँ अनि रीतिपात भन्छ, झुटुकी काङ्पा भन्छ। आदिको भावना गर्ने गरिन्छ कुन बेला, सम्भार मार्गको बेलामा हो। श्रावक साधकहरूले सम्भार मार्गको बेलामा चाहिँ यी सबै अभ्यास उहाँहरूले गर्नुहुन्छ है त, यी त हामीले बुझ्नुपर्छ है, सबै अभ्यास गर्नुहुन्छ। यसबाट जगतप्रति शुभ होइन चाङ्वा भन्छ तपाईँको होइन, सुख देवा नित्य तपाईँको ताक्पा होइन तपाईँको, त्यसपछि तपाईँको आत्मदृष्टि तातो तप आदि मिथ्या दृष्टिहरू चाहिँ दुर्बल भएर जान्छन्। जब उहाँहरूले नि अघि भन्नु, जब उहाँहरूले तपाईँको अशुभ भावना गर्नुभयो त्यसपछि अनि यी कुराहरू अघिको जुन भन्छ यी सबै उहाँहरू अभ्यास गर्दाखेरि चाहिँ तब के हुन्छ भन्दाखेरि उहाँहरूमा पहिला भएका होइन तपाईँको शुभ देख्ने सोचहरू अनि दुःखले सुख के भन्छ देख्ने सोचहरू र नित्य अनित्यले तपाईँको नित्य ठान्ने सोचहरू र तपाईँको चाहिँ अनि अनात्मालाई चाहिँ तपाईँको आत्मदृष्टि ठान्ने हो, त्यस्तो प्रकारको मिथ्या दृष्टिहरू चाहिँ दुर्बल भएर जान्छ अरे है त, यो चाहिँ बुझ्नुपर्छ। किनकि यी मिथ्या दृष्टिहरू जगतप्रति अशुभ मिचाङ्वा होइन दुःख र अनित्य एवं निरात्मयको यथार्थ दृष्टिलाई चाहिँ आवर्त गर्दछ अरे, तथा राग आदि क्लेशहरूले बढाइदिन्छ अरे। के जबसम्म हामीमा तपाईँको अनि अशुभलाई शुभ देखिरहने, तपाईँको दुःखको स्वभावले सुख देखिरहने होइन, अनि भित्र ढुङ्गा तुङ्गा अनि अनित्यले तपाईँको नित्यमा हामीले सम्झिरहने, त्यसपछि तपाईँको चाहिँ अनात्माले तपाईँको आत्मा सम्झिरहने हो। जबसम्म त्यस्तो प्रकारको मिथ्या दृष्टि हामीमा हुन्छ तब त्यस्तै के गर्छ त अनि राग आदि राग द्वेष क्लेशहरू चाहिँ तपाईँको त्यसलाई चाहिँ बढावा दिन्छ होइन, बढी तपाईँको उत्पत्ति हुन्छ उत्पन्न हुन्छ। त्यस कारणले भनौँ है त, यसैले उपयुक्त भावनाहरूद्वारा यसको अभिभव गर्ने गरिन्छ अरे होइन, मेटाउने कोसिस गर्छ। यसको फलस्वरूप साधकको मन सांसारिक सम्पत्तिहरूको सङ्ग्रह एवं त्यसको भोग चलनप्रति उन्मुख हुँदैन अरे हो। जब त्यो श्रावक साधकहरूले एकदम सिरियसली अघि भनेकाहरू होइन प्रत्येक उहाँहरूले जब ध्यान गर्नुहुन्छ अभ्यास गर्नुहुन्छ तब उहाँहरूमा अनि सांसारिक सम्पत्तितिर चाहिँ कुनै तपाईँको लालच हुँदैन, त्यहाँ कुनै तपाईँको चाहिँ इन्ट्रेस्ट आउँदैन त्यहाँ है त, हुँदैन। र प्रत्युत मोक्षका निम्ति अपेक्षित मल परिशोधन तरफ चाहिँ उन्मुख हुनुहुन्छ। मैले कसरी तपाईँको होइन अब क्लेशहरू हटाउने भन्ने बारेमा चाहिँ उहाँहरूमा बढी तपाईँको लगाव हुन्छ। यी सम्भारहरूद्वारा साधकले हृदयहरूको विषयमा केही अभिज्ञहरू प्राप्त गर्दछ हो। यसरी साधक श्रावक साधकहरूले अनि निरन्तर तपाईँको चाहिँ अघि भनिएका विभिन्न प्रकारका अभ्यासहरू गर्नुहुँदाखेरि चाहिँ अनि के हुन्छ त हृदयहरूको विषयमा पनि केही अभिज्ञ उहाँले प्राप्त गर्नुहुन्छ है त, हृदय प्राप्त गर्नुहुन्छ अथवा तपाईँको दिव्यचक्षु प्राप्त गर्नुहुन्छ। हृदयहरू प्राप्त गर्ने उद्देश्य चाहिँ किन भन्दाखेरि चाहिँ पुण्य सम्भारहरूको सञ्चय गर्नु र तपाईँको उच्च मार्गहरूमा गमन पुग्नको लागि हुन रे। भन्दाखेरि सम्भार मार्गमा भएका साधकले श्रावक यानि साधकले चाहिँ किन उहाँहरूले चाहिँ वृद्धि प्राप्त गर्नुको लागि उहाँले होइन तपाईँको अनि पुण्य सञ्चय गर्नुभयो भनेर चाहिँ उहाँहरूको उद्देश्य के त भनेको चाहिँ त्योभन्दा पनि माथिको मार्गहरू के छ त, प्रयोग मार्ग होइन, दर्शन मार्ग अनि भावना मार्ग अशिक्षित मार्ग भनेको त्यो सम्भार मार्ग पनि उच्च तहको मार्गहरूमा पुग्नको लागि उहाँले गर्नुभएको है त, यो बुझ्नुपर्छ। अब आयो प्रयोग मार्ग हो। सम्भार मार्गपछि प्रयोग मार्गको आरम्भ हुन्छ, सुरु हुन्छ र साधक सम्भार मार्गको सबै गुण सम्भारहरूलाई लिएर
मोक्ष मागी मोक्ष कामी मार्गमा वृद्धिगत हुन्छन्, बढ्दै जान्छ, उहाँहरू उन्नति भइरहन्छ, तपाईँको विकास भइरहन्छ, विकसित भइरहेको हुन्छ। त्यसको प्राप्त गुणहरूमा उत्तरोत्तर वृद्धि हुन्छ र नयाँ नयाँ गुणहरूको उपलब्धि भइन्छ अरे। जब प्रयोग मार्गमा त्यस्तो हुन्छ तपाईँको त, र प्रयोग मार्गमा कर्मशः उष्मगत मूर्धन छान्ति तथा अग्रधर्मको उत्तरोत्तर विकसित अवस्थाहरू आउँदछन् अरे। हो, मतलब अघि प्रयोग मार्गमा के हुन्छ भन्दाखेरि, प्रयोग मार्गमा पुग्दाखेरि उहाँ साधकहरूले चाहिँ निरन्तर प्रयोग त्यो अभ्यास गर्नुहुँदो रहेछ। पहिले के पुग्छ त, उष्मगत भन्ने ठाउँमा पुग्छ, त्यसपछि मूर्धन भन्ने, त्यसपछि छान्ति, त्यसपछि अग्रधर्म भन्ने ठाउँमा पुग्छ। भन्दाखेरि सम्बर भाषामा चाहिँ ठ्वे चेमो सेपा छुचुक भनेर भन्छन्। हो, यो चाहिँ प्रयोग मार्गको अन्तर्गत चार प्रकारको अवस्थाहरू हो यो, है त, यो बुझिरहनुपर्छ। यी चार अवस्थाहरूमा चार आर्य सत्यका तत्त्व शून्यताले चाहिँ जान्नेवाला विशिष्ट भावनामय प्रज्ञा उत्पन्न हुन्छ अरे, है त। हो, सम्बर मार्गको बेलामा चाहिँ अनि चार आर्य सत्यको सम्बन्धमा उहाँहरूमा चाहिँ के थियो भने, अनि श्रुतमय प्रज्ञा र चिन्तामय प्रज्ञा थियो भने, प्रयोग मार्ग पुग्दाखेरि चाहिँ ती सम्बन्धी तपाईँको भावना प्रज्ञा उत्पन्न भएको हुन्छ, है त। यहाँ यो भनेको त जान्नेवाला विशिष्ट भावना प्रज्ञा उत्पन्न हुन्छ र यस प्रज्ञाका उपयुक्त चार अवस्थाहरूमा कर्मश विस्तारै तपाईँको चाहिँ उत्कृष्ट हुँदै जान्छन् अरे, होइन। र चार आर्य सत्यका अनित्य, दुःख, शून्य तथा अनात्मा आकारहरू, होइन, अघि भन्नु सिक्यो यो प्रत्येक तपाईँको चाहिँ, अनि के भन्छ, सत्य अनित्यको मन चार प्रकारको आकार हुन्छ तपाईँको, होइन, यहाँ के भन्छ, दुःख सत्यको, त्यसपछि समुद्र सत्यको चार प्रकारको आकार हुन्छन्, त्यसपछि निरोध सत्यको चार प्रकारको आकार हुन्छन्, र मार सत्यको चार प्रकार आकार हुन्छ। मतलब जम्मा कुल जम्मा गत 16 हुन्छ। यहाँ चार आर्य सत्यका अनित्य, दुःख, शून्य तथा अनात्मा आकार यी अवस्थाहरूमा कर्मश स्पष्ट हुन जान्छन् अरे। जति उहाँहरू निरन्तर तपाईँको चाहिँ अभ्यास गर्नुहुन्छ, तब त्यस विषयमा चाहिँ उहाँहरूको बुझाइ चाहिँ तपाईँको चाहिँ एकदमै स्पष्ट भइरहन्छ, होइन, स्पष्ट भइरहेको हुन्छ तपाईँको। अर्थात् पहिलो अवस्थाको अपेक्षा दोस्रो अवस्थामा चाहिँ यो अधिक स्पष्ट भइरहन्छ अरे। उहाँहरूको बुझाइ, उहाँहरूको ज्ञान, होइन, उहाँहरूको अनुभूति, उहाँहरूको अनुभवहरू चाहिँ अनि अघिको भन्दा पनि पछिल्लो चाहिँ तपाईँको चाहिँ अनि बढी तपाईँको स्पष्ट हुने त्यस्तो हुन्छ नि। यहाँ भन्छन् भन्नुको आशय के हो भने, यो हो कि यो आकार कर्मश प्रत्यक्षको निकट पुग्दै जान्छ अरे। अनि अनित्य, दुःख, शून्य, आनन्दमा भन्ने जुन एउटा छ नि, हो ती सम्बन्धी कुराहरूमा चाहिँ बुझाइ जाने प्रक्रिया चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको पछि प्रत्यक्ष तपाईँको बोध गर्न सक्ने त्यस्तो ठाउँमा निकट पुग्न सक्छ अरे, पुग्न जान्छ। यस प्रयोग मार्गको अवस्थामा पाँच कुशल इन्द्रियहरू उत्पन्न हुने हुन्छ अरे, है त। हो, जब प्रयोग मार्गमा उहाँहरूले निरन्तर अभ्यास गर्नुहुन्छ, तब चाहिँ श्रद्धा भन्ने, स्मृति भन्ने, समाधि इन्द्रिय भन्ने, वीर्य भन्ने र प्रज्ञा इन्द्रिय पाँच प्रकारका इन्द्रियहरू प्राप्त हुन्छ, होइन। यसका साथै पाँच बलहरू पनि उत्पन्न हुने हुन्छ अरे, जस्तै श्रद्धा बल, स्मृति बल, समाधि बल, वीर्य बल, प्रज्ञा बल, यिनीहरू, होइन। यसरी नै अन्य अनेक गुणहरूको प्राप्ति हुने हुन्छ अरे, र उपयुक्त चार अवस्थाहरूमा अन्तिम अवस्था अग्रधर्मको अवस्था हो अरे। भन्दाखेरि प्रयोग मार्गको चार प्रकारका अवस्थाहरूमध्येमा अन्तिम अवस्था के हो त, अग्रधर्म भन्ने, छुचक भन्ने चाहिँ त्यसको अवस्था हो। यो अवस्था चाहिँ पृथकजनको अन्तिम अवस्था भन्दा पनि हामी जस्ता साधारण व्यक्तिको अन्तिम अवस्था हो त्यो, होइन। त्यसपछि उहाँहरू के हुन्छ त, अनि आर्य पुद्गल भन्नेमा चाहिँ प्रवृत्त हुन्छ। हो, यहाँसम्म चाहिँ हामी जस्ता तपाईँको साधारण व्यक्तिहरूको चाहिँ अन्तिम अवस्था हो त्यो। यहाँ अन्तिम अवस्था हो, यो अवस्था चाहिँ पृथकजनको भनेको अर्डिनरी पर्सन, होइन, अर्डिनरी तपाईँको पिपलहरू भनेको पृथकजनको अन्तिम अवस्था हुँदो रहे। अर्थात् यसको पछि अथवा यसको अनन्तर विकास हुनाले लोकोत्तर मार्ग आरम्भ भइन्छ अरे। हो, जब तपाईँको प्रयोग मार्गको अन्तिम अवस्थामा पुग्छन्, तब त्यो अन्तिम अवस्थामा पुग्दाखेरि चाहिँ अझ निरन्तर उहाँहरूले अभ्यास गर्नु हुँदाखेरि चाहिँ के हुन्छ त,
त्यो अन्तिम अवस्थासम्म चाहिँ लौकिक मार्ग थियो होइन। जब तपाईँको अझ त्यो उहाँले अभ्यास गर्नुहुँदो चाहिँ के हुन्छ त अलौकिक मार्ग प्राप्त गर्ने सम्भावना हुन्छ, त्यसले चाहिँ लोकोत्तर मार्ग भन्छ, एक्स्ट्रोर्डिनरी तपाईँको होइन तपाईँको चाहिँ पाथ भनेर भन्छ यहाँ त हो। यसको अन्तर चाहिँ विकास हुनाले लोकोत्तर मार्ग आरम्भ भइन्छ। जिग्देनले देवित लम, सम्पूर्ण भाषामा जिग्देनले देवित लम भन्छ, उनको त्यस्तो प्रकारको मार्ग चाहिँ अब प्राप्त हुने आरम्भ सुरु हुन्छ अरे। अर्थात् पुद्गल चाहिँ आर्य भन्दछ, हो साधारण व्यक्ति चाहिँ पछि तपाईँको आर्य पुद्गल भन्ने तपाईँको त्यसमा चाहिँ अनि परिवर्तन हुन्छ है त। अब यहाँसम्म चाहिँ किताबकै आधारमा हो, यहाँ चाहिँ के छ भने अब हिन्दी किताबमा भएका त्यो टिप्पणी दिनुभएको छ कि त्यो मैले चाहिँ उद्धृत गरेको नेपालीमा उद्धृत गरेको है त। यहाँ के छ भने ज्ञातव्य छ कि प्रयोग मार्गको अनन्तर पछि दर्शन मार्गको उपलब्धि हुन्छ, त्यो चाहिँ पक्क नै हो है त। हो मतलब दर्शन मार्गको क्षणमा दर्शन हेय भनेको चाहिँ दर्शन मार्गले त्यागिने विषयवस्तु रहेछ, दर्शन हेय भन्छ है त, यो बुझिरहनु छ। दर्शन हेय भनेको चाहिँ दर्शन मार्ग प्राप्ति गर्ने व्यक्तिले त्यागिने विषयवस्तुलाई चाहिँ दर्शन हेय भन्छ। हो यहाँ दर्शन मार्गको क्षणमा दर्शन हेय समस्त क्लेशहरूका युगपथ प्राण हुन्छन् रे, युगपथ भनेको एकसाथ भनेको सँगसँगै एकसाथ भनेको है त। हो दर्शन मार्गको क्षणमा दर्शन हेय समस्त क्लेशहरूका युगपथ प्राण हुन्छन् त्यागिन्छ एकसाथ, अर्थात् दर्शन मार्ग दर्शन हेय क्लेशहरूलाई दग्ध गर्दछन् रे होइन। यसकारण दर्शन मार्गलाई अग्निको उपमा दिइन्छ रे, हो दर्शन मार्गलाई चाहिँ एउटा अग्निको प्रेरणा दिएको छ कि अग्निको तपाईँको चाहिँ उदाहरण दिनुभएको छ। जसरी अग्निले तपाईँको विषयवस्तुहरू तपाईँको डराउँछ जलाउँछ दग्ध गर्छ, त्यस्तै प्रकार दर्शन मार्गले पनि अनि दर्शन हेय क्लेशहरूले तपाईँको दग्ध गरिन्छ है त, त्यो भनेको यहाँ। दर्शन मार्गको प्राप्तिमा प्रयोग मार्गको अधिक योगदान छ अरे, हो दर्शन मार्ग प्राप्त गर्नुमा चाहिँ सबभन्दा ठुलो भूमिका कसले खेलेको हुन्छ भन्दाखेरि चाहिँ प्रयोग मार्ग खेलेको हुन्छ है त। हो जबसम्म प्रयोग मार्गको अन्तिम अवस्थामा पुग्दैनौ तबसम्म दर्शन मार्ग प्राप्त हुँदैन। जब तपाईँको प्रयोग मार्गको अन्तिम अवस्था अग्रधर्ममा पुग्छौँ तब उहाँले चाहिँ अनि तपाईँको दर्शन मार्ग प्राप्त हुने चाहिँ सुनिश्चित हुन्छ, त्यो भनेको त यहाँ हो। दर्शन मार्गको प्राप्तिमा प्रयोग मार्गको अत्यधिक योगदान छ, त्यो पक्क नै हो। र प्रयोग मार्गको प्रथम अवस्थालाई उष्मगत किन भनियो भन्दाखेरि यस कारण भनिन्छ किनकि यस अवस्थामा नैरात्मयको आलम्बन गरेर उत्पन्न भावनमय प्रज्ञा दर्शन मार्गद्वारा दग्ध हुनेवाला दर्शन हेय क्लेशलाई पनि केही केही तप्कन लाग्दछन् रे होइन। हो भन्दाखेरि प्रयोग मार्गको प्रथम अवस्थाले उष्मगत किन भनियो भन्दाखेरि उष्मगत भनेको तापले भन्छ, सरल भाषामा चाहिँ तापले भन्छ तपाईँको होइन, तातोपनले भन्छ होइन, न्यानोपनले भन्छ। भन्दाखेरि हो जब तपाईँको प्रयोग मार्गको प्रथम अवस्था उष्मगत प्राप्त हुन्छन् तब त्यो त्यति बेला चाहिँ के नैरात्मयको आलम्बन गरेर चाहिँ भावनमय प्रज्ञा चाहिँ उहाँले प्राप्त भएको हुन्छ। भन्दाखेरि त्यस्तो प्रकारको दर्शन मार्गद्वारा चाहिँ दग्ध हुनेवाला दर्शन एक्लेसले पनि केही केहीसम्म उहाँले चाहिँ तप गर्न सकिन्छ अरे, तप गर्न लाग्दछन् कसले त उष्मगतले। उष्मगत अवस्थामा उत्पन्न शक्ति जब अझ बढी विकसित हुन्छ तब त्यस अवस्था चाहिँ मूर्धन भनिन्छ अरे होइन, मूर्धन भनेर भन्छ है त। र मूर्धनको पछि के हुन्छ, छान्तिको अवस्था हुन्छ होइन। यसले छान्ति यस कारण भनिन्छ किनकि यस अवस्थामा दर्शन मार्गद्वारा हुनेवाला क्लेशहरूलाई अत्यधिक तप्त गर्नमा सक्षम हुन्छ अरे, को त छान्ति भन्ने अवस्था चाहिँ है त। प्रयोग मार्ग नै हो तर प्रयोग मार्ग तेस्रो भाग थियो है त, त्यसरी बुझ्नुपर्छ। यस अवस्थाको पछि दर्शन मार्गको प्राप्ति सुनिश्चित भइन्छ अरे। जब तपाईँको प्रयोग मार्गको तेस्रो अवस्थामा पुग्छ तब दर्शन मार्ग प्राप्त हुनु चाहिँ सुनिश्चित छ, त्यसमा कुनै अब बाधा आउँदैन त्यहाँ भनेको है त। यहाँ हो यस अवस्थाको प्राप्त भएमा दुर्गतिहरूमा उत्पाद सर्वताको लागि निरुद्ध हुन्छ अरे। अब यहाँ ध्यान दिनुहोस् है, जब तपाईँको कुनै पनि साधक होइन, जब त्यो श्रावक परम्पराको
अनि प्रयोग मार्गको तेस्रो अवस्थामा पुगिसकेपछि त्यहाँदेखि उहाँमा तपाईँको दुर्गतिहरूमा नरक होइन तपाईँको नरक लोक अनि यो प्रेत लोक भन्ने अनि पशु पक्षी लोक भन्ने यस्तो ठाउँमा तपाईँको चाहिँ जन्मिनु पर्ने कारण छ नि त्यहाँ त्यहाँदेखि कस्तो भने तपाईँको चाहिँ त्यस्तो प्रकारको जन्मिने तपाईँको क्रमहरू चाहिँ रहेकै हुँदैन यहाँ अनि कि दुर्गतिहरूमा उत्पाद सर्वताको लागि निरुत्त हुन्छन् रे सबैको अन्तमा अग्रतनमको अवस्था प्राप्त हुन्छ कुन बेला त प्रयोग मार्गको अन्तिम अवस्था अग्रतनम हुन्छ अग्रतनमको अवस्था प्राप्त हुन्छ लौकिक धर्महरू भूमिहरूमा अग्र अन्तिम हुनाले यस अवस्थालाई चाहिँ अग्रतनम भनिन्छ अरे अब यहाँ अग्र भन्ने जुन शब्द छ नि त्यसमा हामीले दुई प्रकारको बुझाइदिनु सक्छ मेरो विचारमा किनभने प्रयोग मार्गको चौथो अवस्थालाई अग्रतनम किन भनियो भन्दाखेरि चाहिँ लौकिक मार्गहरू मध्येमा लौकिक मार्गको चाहिँ अनि तपाईँको चाहिँ उत्तम मार्ग अब लौकिक खार्गमा अन्तिम मार्ग भएको कारणले चाहिँ त्यसले अग्रतनम भन्यो त्यसरी पनि हामीले बुझ्न सक्छ अर्को कुरा के त भन्दाखेरि चाहिँ तपाईँको यसबाट चाहिँ अघि बढ्नाले भन्दाखेरि जब तपाईँको प्रयोग मार्गको चौथो अवस्थामा पुग्छन् तब त्यहाँबाट चाहिँ अनि उहाँले अभ्यास निरन्तर गर्दाखेरि चाहिँ कहाँ पुग्छ त लोकोत्तर भूमि प्रारम्भ भइन्छ भन्दाखेरि अनि लौकिक भूमि सबै तपाईँको सकेर चाहिँ अब अलौकिक भूमिमा तपाईँको चाहिँ अनि जाने तपाईँको सुरुवात हुन्छ त्यहाँ यहाँ भनेको त अर्थात् यसबाट चाहिँ अघि बढ्नाले लोकोत्तर भूमि प्रारम्भ भइन्छ हो यहाँसम्म टिप्पणी समाप्त भयो अब फेरि किताबको आधारमा दर्शन मार्ग भनेको अग्रधर्मको अवस्थापछि होइन प्रयोग मार्गको चौथो अवस्था अग्रधर्मको अवस्थापछि दर्शन मार्गमा प्रवेश हुने हुन्छ र चार आर्य सत्य र सोह्र आकार यस दर्शन मार्गका आलम्बन हुन् रे गरे अब दर्शन मार्गको अनि उहाँहरूको चाहिँ आलम्बन के हो त विषयवस्तु भनेको चाहिँ चार आर्य सत्यका सोह्र प्रकारका आकारहरू अघि भनिसक्यो त दुःख सत्यका चार आकार हुन्छन् विशेषताहरू हुन्छन् समुद्र सत्यका चार आकार हुन्छन् र निरोध सत्यका चार आकार हुन्छन् त्यसपछि मार सत्य चार आकार त्यो सबै जम्मा गर्दाखेरि चाहिँ जम्मा सोह्र आकार हुन्छ यो भन्यो त हो चार आर्य सत्य र ती सत्यहरूका सोह्र आकार यस दर्शन मार्गका आलम्बन हुन् अब यहाँ है त यो मैले थपेको दुःख सत्यका चार लक्षण के हो त अनित्यता एउटा दुःखता दुईवटा शून्यता तिनवटा निरात्मया चारवटा होइन समग्र भाषामा मिता ढुङ्गल तोङ्ग दाङ्मी भनेर भन्छन् त्यसपछि समुदय सत्य चार आकारहरू के हो त हेतु समुदय प्रभाव र प्रत्यय सम्पूर्ण भाषामा घ्यु कुन्चुङ रब्के केन भनेर भन्छन् त्यसपछि निरोध सत्यका चार आकारहरू के हो त निरोध शान्त प्रणीत निसरण भन्छन् सम्पूर्ण भाषामा गोक्पा शिव ख्यानुम निजुङ भनेर भन्छ त्यसपछि मार्ग सत्यको चार विशेषताहरू मार्ग विद्या प्रतिपत्ति नैयानिक भन्छन् सम्पूर्ण भाषामा लम रिग्पा डुपा निजिन भनेर भन्छन् यसरी चाहिँ बुझिरहनुपर्छ त चार आर्य सत्यका निस्वभावता यसको ग्राह्य विषय भन्नु रे भन्दाखेरि हो अब दर्शन मार्गको ग्राह्य विषय के हो त भन्दाखेरि चाहिँ चार आर्य सत्यका निस्वभावता होइन भन्दाखेरि द नेचर अफ रियालिटी कसको त फोर नम्बर टुल्सको हो द फोर नम्बर टुल्सको चाहिँ तपाईँको द नेचर अफ रियालिटी हो त्यो चाहिँ उहाँहरूको के हो त दर्शन मार्गको चाहिँ ग्राह्य विषय हुनु रे हो भनेदेखि चार आर्य सत्यका निस्वभावता यसको ग्राह्य विषय हो यस अवस्थामा यी आर्य सत्यहरूको निस्वभावताका साक्षात दर्शन हुन्छ अरे कसले त दर्शन मार्गले दर्शन मार्गको अगाडि के थियो त हाम्रो यो तपाईँको नि हाम्रो यो चित्तमा नि कुनै पनि विषयवस्तुहरूले बुझ्ने विज्ञानमा दुई प्रकारको हुन्छ एउटा कस्तो हुन्छ भने चित्तले बुझ्ने त्यहाँ कस्तो तपाईँ कस्तो त्यो एउटा चित्तले बुझ्ने खालको हुन्छ भने एउटा चाहिँ आँखाले प्रत्यक्ष देख्ने खालको जस्तो हुन्छ भनेर तपाईँको त्यस्तो प्रकारको बुझाइमा चाहिँ प्रयोग मार्गसम्म के थियो भने उहाँहरूले शून्यताको बोध गर्नुभएको छ बुझेको छ जानुभएको छ
अनि अनुभूति भएको, तर त्यस्तो प्रकारको शून्यत्वको अनुभूति चाहिँ त्यो प्रत्यक्ष रूपमा होइन कि एउटा तपाईँको अप्रत्यक्ष रूपमा गर्नुभएको छ। जब दर्शन मार्गमा आइपुग्छ तब त्यो अघि जुन एउटा उहाँको जुन एउटा प्रयोग मार्ग र सम्भार मार्गको बेलामा बुझेको शून्यताले चाहिँ उहाँहरूले दर्शन मार्गको बेलामा चाहिँ छर्लङ्ग होइन जस्ताको त्यस्तै तपाईँको छर्लङ्ग उहाँहरू बुझ्नुभएको हुन्छ, बोध गर्नुभएको हुन्छ। हो त्यस्तो प्रकारको भनौँ है त यस अवस्थामा, किनकि निस्वभावताको प्रत्यक्ष त डाइरेक्टली तपाईँको होइन तपाईँको दर्शन गर्नुहुन्छ, डाइरेक्ट पर्सेप्सनद्वारा दर्शन गर्नुहुन्छ। यसर्थ दर्शन मार्गद्वारा तिनै धातुहरू के हो त काम धातु, रूप धातु र अरूप धातु, अथवा काम लोक, रूप लोक, अरूप लोक भन्छ है त, हो यो तिनै लोकका समेत दर्शन क्लेशहरूको सम्यक प्रहण गरिन्छ अरे। एक लोक दुई लोक मात्र हुन्छ कि तिनै लोकको चाहिँ जति पनि अनि त्यागिने विषयवस्तुहरू छन् ती सबै उहाँहरूले अनि तपाईँको प्रहण गरिन्छ, त्यागिन्छ अरे। कसले? दर्शन मार्गले। दर्शन हेय त्यो क्लेश हो जसको तत्त्व साक्षात्कारबाट नै प्रहण सम्भव हुन्छ अरे। ओके हो, भन्नाले कस्तो भने दर्शन मार्गले प्रत्यक्ष तह तपाईँको सब प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूले अनि तपाईँको यथार्थता अनि साक्षात्कार गर्नुभएको कारणले गर्दाखेरि चाहिँ ऊ त्यसद्वारा चाहिँ अनि प्रहण सम्भव हुन्छ अरे, अन्यथा सम्भव हुँदैन। अब सम्भव भाषामा चाहिँ थेखोनाङ्गी मुसुन तक्वा भन्छ है त। यो सूक्ष्म क्लेश बीच हुने हुन्छ, यसका कुल सङ्ख्या 112 हुन्छन्। उहाँहरूले दर्शन मार्गले त्यागिने तपाईँको अनि त्याज्यहरूमा चाहिँ 112 प्रकारको हुन्छ अरे, त्यो बुझ्नुपर्छ त। यिनीहरूलाई तिन भागमा विभक्त गरिन्छ, जस्तै क्लिष्ट विचिकित्सा भन्छ, नेपालीमा थिएन यो चाहिँ राख्नुपर्छ, किनभने सम्पूर्ण भाषामा थेसुम ह्योमोचन भनेको छ होइन। थेसुम चाहिँ तपाईँको विचिकित्सा हो, आशङ्का हो होइन, शङ्का हो, तर क्लिष्ट भनेको ह्योमोचन भन्छ, अनि यो राख्नुपर्छ क्लिष्ट विचिकित्सा अनि थेसुम ह्योमोचन एउटा भयो। त्यसपछि शील व्रत परामर्श सुल्टिम तुसु शोषण भन्छ, भन्दाखेरि भन्नुको चाहिँ कस्तो भने यो शील शिक्षा, समाधि शिक्षा, प्रज्ञा शिक्षा मध्येमा चाहिँ कुनै साधकहरूले के सम्झेको छ भने शील शिक्षा नै प्रधान हो, मुख्य हो, प्रमुख हो भन्ने सम्झेको हुन्छ होइन, त्यसैमा तपाईँको चाहिँ जोड दिनुपर्छ भनेर सम्झेको हुन्छ। त्यस्तो प्रकारको भावना भएकोले चाहिँ अनि के भन्छ भने शील वर्थ परामर्श भनेर भन्छन् होइन। तथा परिकल्पित सत्कार दृष्टि भनेर चाहिँ झिक्दा कुन्ता भनेर सत्कार दृष्टिमा के थियो अस्ति गइसक्यो, सहज तपाईँको सत्कार दृष्टि र परिकल्पित सत्कार दृष्टि थियो भन्दाखेरि दर्शन हेयमा दर्शन मार्गको त्यागिने विषयवस्तु के मूल यिनीहरू होइन, क्लिष्ट विचिकित्सा, शीलवर्त परामर्श र परिकल्पित सत्कार दृष्टि, यी तिन चाहिँ उहाँहरूको त्यागिने विषय हो त। हो जितक कुन्ता भन्छ सम्भव भाषामा दर्शन मार्गद्वारा यी सबैको समूल उन्मोदन गरिन्छ अरे होइन, तपाईँको फलत आर्यजनहरूको विशिष्ट गुणहरू उपलब्ध हुन्छ, त्यहाँबाट चाहिँ अनि आर्यजनहरूको चाहिँ गुण के छ त्यो चाहिँ उहाँहरूले प्राप्त हुन्छ। जब यी गुणहरू उत्पन्न हुन्छ तब त्यस आर्यको गणना परमार सङ्गरत्न भन्ने थेन थाम्पी गेदुरको छेउमा गर्न थाल्दछ अरे। अहिले हामीले नि एउटा हामीले के ध्यान दिनुपर्छ, सधैँ हामीले न बुद्धम शरणम गच्छामि भनेर सधैँ हामी भन्छौँ होइन, सङ्गम शरणम गच्छामि भन्छौँ, तर जुन सङ्घको शरणमा हामी गइरहेको छु त्यो सङ्घ चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि हामी साधारण सङ्घ होइन कि जुन सङ्घले जुन साधकले तपाईँको चाहिँ उपासक होस् उपासिका होस् होइन, गृहस्थी तपाईँको उपासक होस् उपासिका होस् अथवा भिक्षु होस् भिक्षु, जुन साधकले जुन तपाईँको साधकले चाहिँ दर्शन मार्ग प्राप्त गर्नुभएको छ भने त्यहाँदेखि चाहिँ उहाँहरू चाहिँ हाम्रो शरणीय हुन्छ होइन। हो सङ्गम शरणम गच्छामि भन्ने सङ्घ चाहिँ उहाँहरू हो, यो बुझ्नुपर्छ है फेरि। हो अहिले हामी सङ्घको शरणमा गइरहेको सङ्घ कस्तो हुनुपर्छ त, दर्शन मार्ग प्राप्त गरेका भिक्षु अथवा भिक्षुनी अथवा उपासक अथवा उपासिका कुनै पनि गृहस्थीमा पनि हुन्छ, यदि गृहस्थीमा तपाईँको उपासक उपासिका दीक्षा भएका र उहाँहरूले पनि तपाईँको यदि पाँच मार्गमध्येमा दर्शन मार्ग प्राप्त गर्नुभएको छ भने उहाँहरू पनि सङ्घ हो, उहाँहरू पनि शरणीय हो। यहाँ त्यही भनौँ यहाँ चाहिँ के छ आर्यजनहरूको विशिष्ट हुन्छ, जब यी गुणहरू उत्पन्न हुन्छ तब त्यस आर्यको गणना
परमार्थ संरत्न ध्यान थाम बेकेन्द्र कुञ्चोमा गन्न थाल्दछ होइन हो। यद्यपि दर्शन मार्गद्वारा दर्शन हे क्लेशहरूको सम्पूर्ण भाषामा थोङबाङ न्युमोङ भन्छ उनी दर्शन हे क्लेशहरूको चाहिँ प्रहान गरिदिएका छन्। तथापि त्यो क्लेश परिकृत क्लेश हुन्छ तर दर्शन मार्गले त्यागिएका क्लेश कस्तो भने सहज क्लेश होइन फेरि होइन यो बुझ्नुपर्छ फेरि सहज क्लेश होइन कि परिकल्पित क्लेश मात्र हो त्यो हुनुहुन्छ सहज क्लेशहरूको प्रहण दर्शन मार्गद्वारा हुँदैन अरे अझ बाँकी छ अझ पनि हामी त्याग्नुपर्ने भयो। त्यस कारण चाहिँ दर्शन मार्ग चाहिँ परिकल्पित क्लेश त्यागिन्छन् तर सहज क्लेश त्यागेको छैन अहिले है त यो बुझ्नुपर्छ। अत दर्शन मार्ग प्राप्त भइसकेपछि साधक सहज क्लेशहरूको प्रहण अब बल्ल तपाईँको नि जब दर्शन मार्ग प्राप्त गर्नु भइसकेपछि अनि उहाँहरूले आफ्नो भित्र भएका सहज क्लेश त्याग्नको लागि फेरि उहाँहरू उत्पन्न अभ्यास गर्नुहुन्छ। त्यो भनेको त्यहाँ दर्शन मार्ग प्राप्त भइसकेपछि साधकहरूले सहज क्लेशहरूको प्रहण गर्नको निम्ति आर्य अष्टाङ्गिक मार्गको भावना गर्दछ। बल्ल आयो तपाईँको आर्य अष्टाङ्गिक मार्ग है। अब आर्य अष्टाङ्गिक मार्ग भन्ने तपाईँको है त भयो देख्छु त अब यहाँ एउटा कुरा हामीले के बुझ्नुपर्छ मैले पहिले पहिले मैले भनेको छु होइन यहाँ तपाईँको अष्टाङ्गिक मार्गलाई अष्टाङ्गिकको अगाडि आर्य थपेको छ होइन यहाँ आर्य अष्टाङ्गिक मार्ग किन थपियो भन्दाखेरि चाहिँ अब महायान परम्परा अनुसार भन्यो भने चाहिँ किन थपियो भन्दाखेरि चाहिँ अष्टाङ्गिक मार्गको मौलिक अभ्यास होइन अष्टाङ्गिक मार्गको सम्यक अभ्यास चाहिँ कहाँबाट सुरु हुन्छ भनेको चाहिँ हो जब दर्शन मार्ग प्राप्त हुन्छ तब त्यहाँबाट तपाईँको चाहिँ अनि आर्य अष्टाङ्गिक मार्गको चाहिँ तपाईँको मौलिक अभ्यास चाहिँ सुरु हुन्छ। त्यस कारण चाहिँ यहाँ चाहिँ आर्य अष्टाङ्गिक मार्ग भन्नुपर्ने तात्पर्य त्यो हो कारण होइन हो दर्शन मार्ग प्राप्त भइसकेपछि त्यो हो त्यसपछि यी आर्य अष्टाङ्गिक मार्गहरूले चाहिँ नैयायिक मार्ग पनि भनिन्छ अरे भन्नाले घेबर जिम्बेलामा यो भन्नुको चाहिँ नैयायिक मार्ग पनि किन भन्छ भन्दाखेरि किन भन्छ भनेको चाहिँ अब त्यस्तो प्रकारको दर्शन मार्ग तपाईँको चाहिँ आर्य अष्टाङ्गिक मार्ग जब आर्य अष्टाङ्गिक मार्ग तपाईँको चाहिँ सम्यक रूपमा मौलिक रूपमा अभ्यास तपाईँको चाहिँ हुन्छन् तब तपाईँको चाहिँ किनकि यिनीहरू चाहिँ पुद्गललाई सहज क्लेशहरूको क्षेत्रबाट चाहिँ बाहिर निकालिन्छ अरे होइन जब तपाईँको आर्य अष्टाङ्गिक मार्गको सही तपाईँको चाहिँ अनि पालना हुन्छ अभ्यास हुन्छ भने तब त्यो आर्य अष्टाङ्गिक मार्गद्वारा के हुन्छ भने हो यिनीहरू चाहिँ पुद्गललाई होइन हामी जस्ता तपाईँको साधारण साधकलाई चाहिँ सहज क्लेश क्षेत्रबाट चाहिँ बाहिर निकालिन्छ अरे र उसलाई निर्वाणको नजिक पुर्याउँछ। कसको माध्यम त आर्य अष्टाङ्गिक मार्गको माध्यम भन्नाले चाहिँ अब यो चाहिँ धेरै तपाईँको चाहिँ होइन अब हामीले बुझ्नै पर्ने कुराहरू हो यिनीहरू है त यसरी हुन्छ। अब यहाँ आर्य अष्टाङ्गिक मार्ग पहिला के थियो भने आर्य अष्टाङ्गिक मार्ग के थियो भने मात्रै तपाईँहरूले बुझाएको थियो। अब यो किताबमा के छ भने अहिले उहाँले चाहिँ प्रत्येक अनि अष्टाङ्गिक मार्गको बारेमा बनाउनु छ नि त आर्य अष्टाङ्गिकमा यी आठ प्रकारको हुन् जस्तै सत्काय दृष्टि एउटा भयो सम्यक दृष्टि भन्छ है त हो सम्यक दृष्टि एउटा तपछि सम्यक सङ्कल्प दुईवटा सम्यक वाक तिनवटा सम्यक कर्मान्त चौथो सम्यक आजीव पाँच सम्यक व्यायाम छ सम्यक स्मृति सात सम्यक समाधि भनेर भन्छ है त। अब सम्पूर्ण भाषामा चाहिँ यहाँ तपे तावा यहाँ तपे तोपा यहाँ तपे नाक यहाँ तपे लेकिथा यहाँ तपे छोवा यहाँ तपे चोलवा यहाँ तपे ठेम्पा यहाँ तपे तिङ्गे भन्छ होइन इङ्ग्लिसमा तपाईँको राइट भ्यू राइट रियलाइजेसन राइट स्पिच राइट एक्सन राइट लिभलीहुड राइट एक्जर्सन राइट माइन्डफुलनेस एन्ड राइट मेडिटेटिभ स्टेबिलाइजेसन यी आठवटा चाहिँ दर्शन मार्गीहरूको होइन दर्शन मार्ग प्राप्त भइसकेका साधकहरूको चाहिँ मौलिक अभ्यास उहाँहरूको यो हुन्छ।
त्यसपछि अब यहाँ सम्यक दृष्टि भनेको कस्तो नै भन्छ भन्दाखेरि आर्य मार्गको दुई अवस्थाहरू हुन्छन् है त। अब जस्तै समाहित मार्ग तथा पृष्ठगत मार्ग। समाहित मार्ग भनेको कस्तो भने ध्यानमा तपाईँको समाधिमा बसिने क्रियाकलापलाई चाहिँ समाधि मार्ग भन्छ। जुन साधक चाहिँ जुन दर्शन मार्गीहरू चाहिँ समाधिमा छ भने त्यो समाधिको अवस्थालाई चाहिँ समाहित मार्ग भन्छ। जब तपाईँको त्यस्तो प्रकारको समाधिबाट जब जागिन्छ उठिन्छ नि तपाईँको उठेर चाहिँ अब साधारण अवस्थामा हुन्छ भने त्यसलाई चाहिँ पृष्ठलब्ध मार्ग भन्छ है त। यहाँ हो समाहित मार्ग त अनि पृष्ठलब्ध मार्ग भन्छन्। यहाँ समाहित मार्ग त्यसले भनिन्छ जसद्वारा चाहिँ शून्यत्वको साक्षात्कार गरिन्छ र जुन शून्यत्वको साक्षात्कारमा संलग्न रहन्छ अरे त्यसैमा तपाईँको बिजुली हुन्छ होइन ती त्यसैमा तपाईँको ध्यानमा चाहिँ मस्त भइरहेको हुन्छ। र पृष्ठलब्ध मार्ग समाहित मार्ग पश्चात उत्पन्न हुन्छ। जब समाहित मार्ग पछि चाहिँ जब उहाँहरू ध्यानबाट जागिन्छन् तब चाहिँ के हुन्छ त अनि पृष्ठलब्ध मार्ग भन्ने चाहिँ हुन्छ है त यो भनेको यहाँ हो। यसद्वारा शून्यत्वको साक्षात्कार गर्न सकिँदैन रहेछ। कसले त त्यो समाहित मार्ग पछि आउने त्यो मार्ग चाहिँ तपाईँको जसरी दर्शन मार्गले प्रत्यक्ष तह देख्नुभएको थियो त्यसो देख्न सक्दैन उहाँले है त त्यो भनेको। अपितु यसले चाहिँ सामर्थिक सद्धर्महरू जान्दछन् रे होइन व्यवहार सत्यहरूमा सम्यक दृष्टि समाहित मार्गको अवस्थामा हुँदैन रे गरी हो। सम्यक दृष्टि भनेको कस्तो भने समाहितको समाहित मार्गको अवस्थामा हुँदैन किनभने सम्यक दृष्टिमा विभिन्न प्रकारका सामर्थिक तपाईँको विषयवस्तुमा पनि उहाँहरूले चाहिँ गर्नु तपाईँको के भन्छ तपाईँको अवस्थामा चाहिँ उहाँहरू चाहिँ ध्यानमा पुगिरहेको हुन्छ। त्यस कारण चाहिँ यहाँ चाहिँ भनेको सम्यक दृष्टि समाहित मार्गको अवस्थामा हुँदैन अपितु पृष्ठगत मार्गको अवस्थामा चाहिँ हुन्छ अरे है त। त्यसले सम्पूर्ण भाषामा जेथो भाव भन्छ। सम्यक दृष्टि त्यो विशिष्ट प्रज्ञा हो जो तपाईँको पृष्ठलब्ध मार्गको अवस्थामा पनि समाहित मार्गको अवस्थामा ज्ञात चार आर्य सत्यको शून्यताले जानिरहन्छ अरे। यो चाहिँ बुझिरहनुपर्छ त बुझिरहनुहुन्छ हो। सम्यक दृष्टि चाहिँ समाहित मार्ग नभए तापनि यहाँ भन्नु खोजेको सम्यक दृष्टि चाहिँ समाहित मार्ग नभए तापनि तपाईँको समाहित मार्गको बेलामा बुझिएका जुन एउटा तपाईँको शून्यता थियो त्यो शून्यताले उहाँले जानिरहेको हुन्छ फेरि जानिरहेको हुन्छ बुझिरहेको हुन्छ भनेको त। अर्थात् उसलाई यो निश्चय हुन्छ कि मैले समाहित मार्गको अवस्थामा शून्यता जानेको छु भन्ने भावना चाहिँ जागिरहेको हुन्छ होइन। अब आयो सम्यक सङ्कल्प। यसद्वारा पहिले जुन प्रकार शून्यता जानिएको छ त्यसको सम्यक हेतु र लिङ्कहरूद्वारा चाहिँ परिचय गरिन्छ अरे होइन। ताकताङ तिन चाहिँ जुन ताकमा भन्छ यो सम्यक सङ्कल्प त्यस परिचित शून्यता आदि यथार्थ तत्त्वहरू जुन कि सूत्रहरूको पनि यथार्थ हुने को अरूलाई ज्ञान गराउने विधिको पनि निश्चय गर्दछ। भन्दाखेरि सम्यक सङ्कल्पले के गर्छ भन्दाखेरि चाहिँ उसको भूमिका के त हो कि अघि बुझिएका शून्यताको विषयमा चाहिँ ती कुराहरू चाहिँ आफूले बुझेको मात्र होइन जानेको मात्र होइन कि अरूले पनि बुझाउन सक्ने तपाईँको त्यस्तो चाहिँ क्रिया चाहिँ हुन्छ अरे यसमा निश्चय गर्छ अरे। त्यसमा सम्यक वाक यद्यपि यो शून्यता निष्प्रपञ्च भन्ने अनि सम्पूर्ण भाषामा छुइङ्गी टोटल भन्छ निष्प्रपञ्च भन्छ है त हो। त्यसको यथार्थ कथन गर्न सक्छ मतलब वास्तवमा तपाईँको नि शून्यता भनिएको विषयमा चाहिँ को निष्प्रपञ्च भएकाले तपाईँको न तपाईँको शब्दरहित भएकाले चाहिँ अनि त्यसको यथार्थ कथन चाहिँ हामी गर्न सक्छौँ त्यो पक्क नै हो। किन सम्पूर्ण भाषामा मसम जुमे सेर फरोसिन भन्नुभएको छ मतलब प्रज्ञा पारामिता भनेको होइन शून्यता भनेको कस्तो भने अनि एक तपाईँको शत प्रतिशत तपाईँको कस्तो शून्यताको बारेमा चाहिँ हामीले अनि तपाईँको वचनद्वारा चाहिँ तपाईँ कथाउन सक्दैन भन्नुभएको छ नि त मसम जुमे भनेको त यहाँ त्यो भनेको यहाँ त्यसको यथार्थ कथन गर्न सकिँदैन तथापि त्यसको स्वरूपको व्यावहारिक दृष्टिले शब्दहरूद्वारा चाहिँ ज्ञापन गर्न सक्दछ अरे होइन। त्यसको छेउछेउतिर चाहिँ हामीले शब्दको द्वारा चाहिँ व्याख्या गर्न सक्छ। अत यो सम्यक वाक त्यो निष्प्रपञ्च शून्यताको व्याख्यान वाद एवं ग्रन्थ रचनाद्वारा अरूलाई अवबोध गराउँदछ र त्यसमा सम्यक दृष्टिप्रति विश्वास उत्पन्न गर्दछ होइन। यो मृखवाद आदि वाणीको दोषहरूबाट विशुद्ध छ अरे
कुन त सम्यक वाक भन्ने त जुन साधकमा सम्यक वाक हुन्छ, सम्यक वचन हुन्छन्, सही वचन हुन्छ हो, त्यो वचन चाहिँ कस्तो तपाईँको चाहिँ अनि कुनै पनि प्रकारका मृक वाक दोषहरूबाट चाहिँ विशुद्ध हुन्छ अरे होइन। अत सम्यक वाकप्रति पनि विश्वास उत्पन्न गर्नुपर्छ। त्यसमा सम्यक कर्मान्त आयो होइन, आर्यहरूको आचरण स्वभावता तपाईँको चाहिँ स्वाभाविक रूपमा कस्तो हुन्छ, धर्म प्रतिकूल हुँदैन अरे। जब तपाईँको आर्य मार्ग प्राप्त गर्नु भइसकेको हुन्छ तब त्यस्तो प्रकारको आर्य पुद्गलहरूको व्यवहारहरू, चरित्रहरू होइन, आचरणहरू चाहिँ कसै धर्म प्रतिकूल हुँदै हुँदैन र त्यहाँ होइन, धर्म प्रतिकूल हुँदैन र अपितु अनुकूल नै हुन्छ, धर्म अनुकूल हुन्छ अरे। यस कारणले गर्दा चाहिँ सम्यक कर्मान्त विशुद्ध शीलप्रति लोकचन माझ लोकचनको बिचमा चाहिँ विश्वास उत्पन्न गराउँछ अरे, सुल्टिम नम्था भन्छ है त सम्पूर्ण भाषामा चाहिँ। यही कारण हो जसको कारणले गर्दा यसलाई विशुद्ध कार्यक्रम पनि भनिन्छ अरे। कसलाई त तपाईँको सम्यक अनि ऊ के भन्छ सम्यक कर्मान्त भनिन्छ क्या त्यसको। अब आयो पाउनु है के आयो सम्यक आजीवी होइन, सम्यक आजीवी ए हस् सम्यक आजीवी तपाईँको आर्यजनहरूको जीविकाको साधन अत्यन्त विशुद्ध हुन्छ अरे। हो जब तपाईँको उहाँहरूको जीवनयापन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै अत्यन्त विशुद्ध हुन्छ अरे, हुन्छ किनभने त्यो पापद्वारा उपार्जित आहार एवं मिथ्या आजीव आदिबाट सर्वथा अमिष्ट रहेको हुन्छ अरे। हो जब तपाईँको त्यस्तो प्रकारको आर्यको जीविका चाहिँ कस्तो हुन्छ भने उहाँहरूको चाहिँ कुनै पनि पाप कर्मद्वारा कमाएको पैसा होइन कि, त्यो पाप कर्मद्वारा कमाइएका अनि धन सम्पत्तिको चाहिँ उहाँहरूले चाहिँ त्यस्तो उहाँहरूले चलाउँदैन तपाईँको यहाँ भनौँ है त, किनभने त्यो पापद्वारा उपार्जित आहार एवं मिथ्या आजीव आदिबाट जहिले पनि उहाँहरू चाहिँ अमिश्रित रहेको हुन्छ अरे, त्यसमा कुन दोष लागेको हुँदैन यहाँ त सर्वथा अमिश्रित रहेको हुन्छ। यसको आचरण कायिक आडम्बर भनेको शारीरिक देखावटी आचरण भने त हो, आडम्बर कसो भने शारीरिकको देखावटी आचरण भनेको त्यस्तो गरी कायिक आडम्बर एवं वाचिक आडम्बरहरूबाट चाहिँ सर्वत्र रहेको हुन्छ, मतलब शारीरिक तपाईँको दोषहरूबाट र वचनको दोषहरूबाट चाहिँ पूर्ण तपाईँको रहित हुन्छ अरे उहाँहरू होइन। यही कारणहरूले गर्दा त्यो विशुद्ध आजीवप्रति लोक तपाईँको बिचमा होइन लोक माझमा विश्वास उत्पन्न गराउँछ अरे। र सम्यक व्यायाम के हो त भन्दाखेरि सम्यक व्यायाम ती कुशल प्रयत्नको कारण हुन्छ जसद्वारा पूर्व ज्ञात शून्यताको पुनः पुनः फेरि फेरि पटक पटक तपाईँको चाहिँ भावना गरिन्छ अरे। अत त्यो भावना ही एक्लेशहरूको प्रतिपक्ष हुन्छ हो। अब यहाँ हेर्नुहोस् है, आर्य अष्टाङ्गिक मार्गहरूमध्येमा छैटौँ सम्यक व्यायामको अभ्यासमा पुग्दाखेरि चाहिँ तब तपाईँको सम्यक व्यायामको अभ्यास गर्ने साधकहरूले चाहिँ अनि भावना ही एक्लेशहरूको प्रतिपक्ष हुन्छ त्यो होइन, यो बुझ्नुपर्छ है। भावना मार्गले त्यागिने तपाईँको क्लेशहरूको प्रतिपक्ष हुन्छ। त्यसपछि सम्यक स्मृति भनेको आर्यजनहरूमा समथ एवं विपश्यना प्राप्त भएको हुन्छ, यो पनि बुझ्नुपर्छ है। हो जब तपाईँको आर्य अष्टाङ्गिक मार्गमध्येमा सम्यक स्मृति उत्पन्न भएको छ भने त्यति बेला हामीले बुझिहाल्नुपर्छ कि उहाँहरूले समथ र अनि विपश्यना चाहिँ प्राप्त भएको छ भनेर चाहिँ। चार आर्य सत्य यिनीहरूको प्रधान आलम्बन हुन्छ अरे। यो सम्यक स्मृति ती आलम्बनहरूले कहिले पनि विस्मरण हुन दिँदैन अरे, यस कारण यो मुसित स्मृतिताको प्रतिपक्ष हुन्छ जे होइन। र मुसित स्मृति एक प्रकारको उपक्लेश हो, यो त्यो उपक्लेश हो जसको कारणले गर्दा आलम्बनलाई बिर्साइदिन्छन् अर्थात् विस्मृत गराइदिन्छ अरे। हो त्यस्तो प्रकारको बिर्सिने खालका होइन तपाईँको उपक्लेशहरू पनि त्यति बेला चाहिँ त्यागेको हुन्छ है त्यो भनेको। त्यसपछि सम्यक समाधि आठौँ आयो त, सम्यक समाधि हो, सम्यक समाधि चाहिँ कहाँ गयो त खोइ, सम्यक व्यायाम, सम्यक स्मृति अनि सम्यक समाधि आयो तपाईँको होइन। हजुर यो है
हो या यो विशुद्ध समाधि हो जो निमग्नता एवं औदत्य आदि समाधिको दोस्रो नियुक्त हुन्छ अरे होइन अस्ति पनि गइसक्यो है यहाँ। यसका कारण मार्गको गति उत्तरोत्तर तपाईँको चाहिँ अगाडि बढ्दै जान्छ अरे, विकसित भइरहन्छ, उन्नति भइरहेको हुन्छ, विकास भइरहेको हुन्छ। यो मार्गको विरोधी क्लेशहरूको प्रतिपक्ष हुन्छ अरे है त। त्यसपछि आर्य मैत्रीनाथ विरचित मध्य अन्त्य विभागमा परिच्छेदत सम्प्राप्ति परसम्भावना त्रिधा विपक्ष प्रतिपक्ष च मार्गस्य अङ्ग त तद अष्टधा भन्नुभएको छ। सम्भ्रत भाषामा चाहिँ फाप छम्बकु बुझेपी उत नम्चेले योङसु चोतङ खोजेतङ नम्सुम सि छेबर चे मिदुन छोके निम लम्की यहाँलाई थेके थो भन्नुभएको छ। भन्दाखेरि उपयुक्त आठ आर्य अष्टाङ्गिक मार्गलाई चार भागहरूमा विभक्त गर्न सकिन्छ अरे। जस्तै अवचेतक एउटा भयो, अवबोधक दुईवटा, विश्वासदायक तिनवटा र तथा प्रतिपक्ष चारवटा। सम्यक दृष्टि के हो त अवचेतक हो अरे, किनकि यो समाहित मार्गको अवस्थामा ज्ञात शून्यतालाई अवचेत गर्दछ अरे होइन। सम्भ्रत भाषामा यौ सोचो जे भन्छ। सम्यक सङ्कल्प अवबोधक हुन् किनकि यसले यथार्थ तत्त्वहरूको अरूलाई ज्ञान गराउँदछ अरे होइन, दुईवटा भयो है त। र सम्यक वाक, सम्यक कर्मान्त तथा सम्यक आजीव, यी तिन चाहिँ विश्वासदायक हुन् किनभने यसले लोकजनमाझ होइन सबै लोकहरूको बिचमा पनि त्यो अरू अर्थहरूप्रति चाहिँ विश्वास उत्पन्न गर्दछ अरे। र सम्यक व्यायाम, सम्यक स्मृति एवं सम्यक समाधि, यी तिन चाहिँ प्रतिपक्ष हुन् अरे होइन, किनभने यी क्लेशहरूको विरोधी हुन् त्यो भनेको त। हो यो आर्य अष्टाङ्गिक मार्गको विषयमा विशेषताहरू देखाएको, उहाँहरूको भूमिका कस्तो देखाएको। अब आए भावना मार्ग। पूर्वोक्त आर्य अष्टाङ्गिक मार्गहरूको पुनः पुनः भावना गर्नले अनि भावना मार्गमा प्रवेश हुन्छ। यस अवस्थामा भावना हे क्लेशहरूको प्रकृति, भावना मार्गले त्यागिने क्लेशहरू है त हो, भावना हे क्लेशहरूको प्राण हुन थाल्दछ। र भावना मार्गद्वारा जुन क्लेशहरूको प्राण हुन्छ त्यो चाहिँ नौ प्रकारका हुन्छन् रे। यी नौ प्रकारका क्लेशहरूलाई तिन भागमा विभक्त गरिन्छ, जस्तै अधिमात्रा, मध्य एवं मृत्यु। यिनीहरूमा प्रत्येकको तिन तिन भेदहरू हुन्छन्, जस्तै अधिमात्रा मध्य तथा मृत्यु। यस प्रकारले यी नौ प्रकारका हुन्छन्, जस्तै अधिमात्रा एउटा, अधिमात्रा मध्य, अधिमात्रा मृत्यु नै अधिमात्राका तिन भेदहरू हुन्, र मध्य अतिमात्रा, मध्य र मध्य मृत्यु नै मध्यको तिन भेदहरू हुन्, र मृत्यु अतिमात्रा, मृत्यु मध्य र मृत्यु नै मृत्युको तिन। यो नौ नौ प्रकार किन राख्यो भन्दाखेरि तपाईँको नि यो भावना मार्गले जब त्यागिनुपर्ने क्लेशहरूको जब त्यो त्यागिने क्रम सुरु गर्दाखेरि चाहिँ अनि यो नौ तिन तिन प्रकारले तपाईँको उहाँहरूले चाहिँ त्यो के अभ्यास गर्नुहुन्छ। त्यस कारणले यसरी भनेको है त। त्यसपछि आयो यस प्रकारले कुल मिलाउन त यी नौ प्रकारका हुन्छन् र प्रत्येक भूमिको भावना हे क्लेश नौ प्रकारका हुन्छन्। भूमिहरू कुल नौ हुन्छन् भने मैले बताइसकेको छु। अत विस्तारमा यी भावना हे क्लेशहरूको सङ्ख्या 81 हुन्छन् रे, 81। दर्शन मार्गको अवस्थामा शून्यतालाई जान्नेवाला मार्ग जब पूर्वोक्त नौ क्लेशहरूमध्ये अधिमात्राको प्रहण गर्नमा समर्थ भइन्छ अरे, तब त्यही भावना मार्ग भन्न थाल्दछ अरे। हो तब चाहिँ अनि त्यसलाई चाहिँ भावना मार्ग भन्न थाल्दछ अरे। जुन प्रकार हेय क्लेश नौ प्रकारका हुन्छन् त्यसै प्रकार तिनीहरूको प्रतिपक्ष भावना मार्ग पनि नौ प्रकारकै हुन्छन् अरे। जस्तै मृत्यु, मृत्यु मध्य, मृत्यु अधिमात्रा, मध्य मृत्यु, मध्य मध्य अतिमात्रा, अधिमात्रा मृत्यु, अधिमात्रा मध्य एवं अधिमात्रा। यी नौ भावना मार्ग पनि नौ भूमिहरूका प्रतिपक्षको दृष्टिले विस्तार गर्दा 81 हुन्छन् रे। र भावना मार्ग प्राप्त श्रावक आर्य दुई प्रकारका हुन्छन्। अब यहाँ चाहिँ हो भावना मार्ग प्राप्त गरिने श्रावक आर्य दुई प्रकारका हुन्छन् रे त। किन भन्दाखेरि भावना हि क्लेशहरूको क्रमशः प्रहण गर्नेवाला एउटा हुन्छ, भन्दाखेरि भावना मार्गले त्यागिने क्लेशहरूलाई अनि कर्मिक रूपमा होइन तपाईँको प्रहण गर्नेवाला एउटा हुन्छ, त्यसलाई चाहिँ पङ्चा रिम्की पङ्वा भन्छ। त्यसपछि युगपथ प्रहण गर्नु पर्ने एकसाथ तपाईँको चाहिँ प्रहण गर्नेवाला
कर्मश अब यहाँ कर्मश प्रहण गर्नेवाला श्रावक चाहिँ सर्वप्रथम काम भौतिक आदि मात्र भावना यी क्लेशहरूको प्रहण गर्दछ, जसद्वारा यस क्लेशहरूको प्रहण हुन्छ र त्यो मृदु भावना भएको हुन्। त्यसपछि काम भौतिक आदि मात्रा मध्य भावना यी क्लेशको मृदुमध्ये भावना मार्गद्वारा प्रहण गर्दछ अरे। यस प्रकारको काम भौतिक नौ क्लेशहरूको कर्मश प्रहण गर्दछ अरे कर्मिक रूपमा होइन। तदनन्तर रूप भूमिको 36 क्लेशहरूको यसै प्रकारले कर्मश प्रहण गर्दछ अरे। काम भूमिको 9 क्लेशहरू, रूप भूमिको 36 क्लेशहरू, अन्तमा अरूप भूमिको 36 क्लेशहरूको पनि पूर्वोक्त विधिद्वारा कर्मश प्रहण गर्दछ र पूर्वोक्त 9 भूमिहरूको 81 क्लेशहरूमध्ये सबैभन्दा अन्तिम क्लेश चाहिँ भव आकार भूमिको होइन मृदुमृत्यु क्लेश हुँदो रहे। यसरी होइन अब काम भूमिको, रूप भूमिको अनि अरू भूमि उहाँले चाहिँ अनि कर्मिक रूपमा त्यहाँ यस क्लेशको जुन अधिमात्र नामक अन्तिम भावना मार्गद्वारा प्राण हुन्छ भने त्यसलाई चाहिँ वज्र उपम समाधि भन्छ अरे। लास्टमा तपाईँको नि अनि दुर्ज तपाईँको वज्र उपम समाधि भन्छ। यस वज्र उपम समाधिद्वारा जुन विमुक्ति मार्ग प्राप्त हुन्छ त्यसको प्राप्ति हुनाले त्यो पुत्रको अर्थ भन्दछ अरे। हो अब यहाँ जब होइन जब तपाईँको के भन्छ सम्बारमा प्रयोगमा दर्शनमा गइसकेपछि जब भावना मार्ग प्राप्त हुन्छ र भावना मार्गको अन्तिम अवस्था जब तपाईँको विमुक्ति मार्ग प्राप्त हुन्छ त्यसको प्राप्ति हुनाले त्यो पुत्कल चाहिँ अर्थ बन्छ अरे। त्यहाँबाट उहाँले के भन्छ त्यो पुत्कल चाहिँ अर्थ हो भनेर भन्छ होइन। अब आयो युगपत प्रहण गर्नेवाला भनेको एकसाथ होइन युगपत प्रहण गर्नेवाला श्रावक चाहिँ भिन्न प्रकारले क्लेशहरूको प्रहण गर्दछ। यो 81 भावना यी क्लेशहरूको प्रतिपक्ष 81 भावना मार्गलाई कर्मश उत्पन्न गराउँदैन अपितु सबै 9 भूमिहरूको अधिमात्र क्लेशको एकसाथ प्रहण गर्दछ अरे उहाँले। तत्पश्चात अधिमात्र मध्य क्लेशहरूको युगपत प्रहण गर्दछ। यसै क्रमले प्रहण गर्दै गएपछि अन्तमा सबै 9 भूमिहरूको मृदु भावना यी क्लेशको चाहिँ युगपत प्रहण गर्दछ एकसाथ प्रहण गर्छ। यी क्लेशहरूको प्रहण भइसकेपछि त्यो पुत्कल चाहिँ अर्थ बन्दछ अरे। होइन दुई प्रकारको छ यहाँ त। अब आयो प्रत्येक बुद्ध मार्ग। आचार्य चन्द्रकृतद्वारा विरचित त्रिशरण सप्तमा चाहिँ प्रत्येक बुद्ध बोधि अर्थी यह स्वभू ज्ञानम इच्छति यत्न विद धमानेन बोधि सैव अधिगम्यते। सम्भ्र भाषामा पल्दन धावा ठक बजी भेट दुन्छु पाले खङ्सिक रङ्चु यसे द्वे राङ्ग्य छङ्चुप थ्वेङ्गे रेबे चुम्बा थे राङ्ग्य कि छङ्चुप पुन थेथोपो भन्नुपर्छ। अब यहाँ श्रावक तपाईँको श्रावक र प्रत्येक बुद्धमा अब के भिन्नता छ भन्दाखेरि यहाँ देखाएको छ त प्रत्येक बुद्ध मार्ग पनि थेरवाद अन्तर्गत आउने एक मार्ग हो। यसको स्वरूप पनि प्राय श्रावक मार्ग जस्तै हुन् जसरी श्रावक 5 प्रकारको मार्ग थियो नि त्यस्तो उहाँहरू पनि छ। किन्तु यी दुवैको उद्देश्य अर्थात् बोधिमा अन्तर हुन्छ अरे। श्रावकको अपेक्षा प्रत्येक बुद्ध अधिक कल्पसम्म पुण्य सञ्चय गर्दछ अरे। मतलब प्रत्येक बुद्धले कस्तो भने श्रावकहरूभन्दा पनि बढी त कल्पसम्म चाहिँ पुण्य सञ्चय गर्नुहुन्छ उहाँहरूले त त्यो भनेको प्रत्येक बुद्ध अधिक कल्पसम्म पुण्य सञ्चय गर्दछ र श्रावक मार्ग जस्तै प्रत्येक बुद्ध मार्गमा पनि सम्बार मार्ग आदि 5 वेदहरू हुन्छन् अरे। त्यो चाहिँ हुन्छ है त उहाँहरूमा पनि हुन्छ भन्नुको। अब आज यहाँ सबै बहुत मङ्गलम यहाँ सक्यो। अब सबै हामी सबैसँगै गरौँ गेवो दिए गेवो गुण सुन्नमा यसे छो जो सुन्नमा यसे देजो थम्ब कुङ्गे दोबर जो सुन्नम दिए थम्जे जे भे थोप्ने घे भे डाम के गर्न चाहिँ बल र डोबे सिपे छोले डोब डोबर सो नम्बर थर्बे गोसुम दिसुम यम्ब यदुया रेसुम उसुम गे सेर फरो छिन्जो सो जम्बल पाव्यो चेतर खेम्ब न कुन्तु सम्भो त्यहाँ त्यस गुन गेन्जे सो दलो झेन गे वा दे त थम्जे र दुङ थिसुम सिपे गे वा थम्जे गे वा खला छो दुङ दसैँ गेबे चवन दिगुन ग्या सम्भो चोचेर रम्दुङ बर गे कर्म रे मर मेदाङ गे म सिब मिलम लोदान टेन्दाबो दुजे छे नम थे तर